बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। सीताको जीवनको एक सरो चित्र सानो भिडियो रिपोर्ट मार्फत भर्खरै हामीले हेऱ्यौँ, त्यसैले म उनको जीवन यात्रामा अहिले प्रवेश गर्न चाहन्न। उनको व्यक्तित्वका धेरै तथ्य बाहिर आइरहेका छन् र आउने दिनमा पनि ती तथ्यहरू आइ पनि रहनेछन्। यहाँहरूलाई थाहै छ, पछिल्ला वर्षहरूमा हामीले एक छोरी र छोरासहित 2 सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौँ। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभिनै रहिन् र त्यो पीडाको सामना गरिरहिन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकनै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौँ। उनी थलामै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियू वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो, तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। म आज उनको उपचारमा संलग्न चिकित्सा कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्पतालदेखि पार्टी कार्यालयसम्म, आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौँ। उनको मृत्युमा प्रकट भएको जनअभिव्यक्ति र जनउभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ। नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा झनै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र समवेदनाले व्यक्त गरेको हामीले महसुस गरेको छौँ। शोकको यो घडीमा मित्र राष्ट्र र संसारका सबैजसो राष्ट्र प्रमुख तथा सरकार प्रमुखबाट हामीले अत्यन्त आत्मीय सहानुभूति र एकबद्धता पायौँ। कूटनीतिक जगत, राजनीतिक दल र नेतृत्ववर्ग, सञ्चार जगत, कर्मचारी तन्त्र, सुरक्षा निकाय, बुद्धिजीवी, साहित्यकार, कलाकार, सङ्गीतकर्मी, व्यवसायी र समाजका सबै तबकाको समवेदना र हार्दिक सहानुभूतिले हाम्रो पीडामा ठुलो मलम लगाउने काम गरेको हामीलाई महसुस भएको छ। यसका लागि हाम्रो परिवार, हाम्रो पार्टी र सरकार मनैदेखि आभार सहित हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यसै सन्दर्भमा आयोजित सानो जलपान समारोहमा सहभागिताका लागि सबैसँग हार्दिक अनुरोध गर्दै औपचारिक यो श्रद्धाञ्जली कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।